Namah Vishnupadaya Krishna Prastaya Bhutale Srimati Bhaktivedanta Swami Iti Namane Namaste Saraswati Devi Gauravani Pracharine Nirvishesha Shunyavadi Paschacha Deshatarine. So of course, as you heard, I had the good fortune to accept initiation from Srila Prabhupada. हो जसरी तपाईहरुले सुन्नुभयो कि हो यो मेरो सौभाग्य छ कि म चाहिँ श्रील प्रभुपाद जी को संग प्राप्त गरे। I was initiated in London 1971 along with people like Mahavishnu Swami and Subhag Swami. र म चाहिँ दीक्षा प्राप्त गरे 1971 मा धेरै अरूहरु पनि शिष्य हुनुहुन्थ्यो जहाँ महाविष्णु स्वामी र सुभाग स्वामी सँगसँगै मेरो पनि दीक्षा भएको थियो प्रभुपादबाट। We were about 20 devotees. हामी 20 जना भक्त थियौं त्यतिखेर। There were two ladies. दुई जना माताजी पनि हुनुहुन्थ्यो त्यसमा दीक्षित। There was one Indian man, Subhag. एक जना इन्डियन शिष्य पनि हुनुहुन्थ्यो सुभाग महाराज। And we were all British. हामी सबै चाहिँ ब्रिटिशहरु थियौं। I saw Subhag and I thought, "Wow, this is interesting. Even Indians are joining this." जब मैले सुभाग महाराजलाई देखेँ मैले भने ओ यो त एकदमै आश्चर्यजनक कुरा छ, इन्डियनहरु पनि कृष्ण भावनामा हैन समावेश भइरहेछन् भनेर। And now so many Indians have joined. अहिले हामी देख्न सक्छौं धेरै इन्डियनहरु पनि यो कृष्ण भावना अभियानमा जोड्नु भएको छ। Nepalis also. नेपालीहरु पनि हुनुहुन्छ। Anyway, Srila Prabhupada was very merciful. He accepted all of us as his disciples, although we did not have any real qualification. श्रील प्रभुपाद जी एकदम कृपामय दयामय हुनुहुन्थ्यो। उहाँले चाहिँ संसारभरि नै शिष्यहरूलाई चाहिँ एकसाथ आत्मसात गर्नुभयो उहाँको योग्यता नहुँदै पनि। So sometimes the devotees say to me, "Oh, you were so fortunate you could see Srila Prabhupada." कहिले-कहिले शिष्य भक्तहरूले मलाई भन्ने गर्नुहुन्छ तपाई कति भाग्यमानी हुन्छ महाराज तपाईले श्रील प्रभुपादले दर्शन गर्न पाउनु भयो। Well, probably you also saw Srila Prabhupada in your previous life. र कसैले यो पनि भन्नुहुन्छ कि तपाईले श्रील प्रभुपादले आफ्नो पूर्व जन्ममा पनि भेट्नु भएको होला भनेर भन्नुहुन्छ। Right? Maybe in your previous life you were seeing Srila Prabhupada. पुनः अगालिको जन्ममा पनि तपाईले सायद श्रील प्रभुपादले देख्नु भएको होला। That's why you're born in a Hindu family and now you're coming to Krishna consciousness. त्यसकारणले तपाई हिन्दू परिवारमा जन्मिनु भयो र अहिले कृष्ण भावनामा आउनु भयो। You don't know. तपाईलाई थाहा छैन। But it's important to understand that even though you didn't see Srila Prabhupada physically, that still you have a very intimate relationship with him. हो कसैले होला श्रील प्रभुपादले साक्षात दर्शन आँखाले नगर्नु भएको होला तर उहाँसँग एक प्रकारको घनिष्ठ सम्बन्ध चाहिँ सबैजनाको छ। Srila Prabhupada is the founder Acharya of this society, and all the devotees in the Krishna consciousness movement are encouraged to cultivate their relationship with him. श्रील प्रभुपाद इस्कॉन संस्थाको संस्थापक आचार्य पनि हुनुहुन्छ र जति पनि भक्तहरु हुन्छन् उहाँसँग चाहिँ सम्बन्ध स्थापना गर्नको लागि मौका पाइराख्नु भएको छ। Right? I hope many of you have already attended the ISKCON disciple course. मलाई आशा छ कि तपाईहरु धेरै जसो भक्तहरु इस्कॉन डिसाइपल कोर्स लिइसक्नु भएको होला। So one of the things which we stress in the ISKCON disciple course is that everyone, all devotees, have a relationship with Prabhupada. एउटा विशेष जोड दिएर हामी इस्कॉन डिसाइपल कोर्समा यो पढाउने गरेको छौं कि सबैजना भक्त जो पनि हुन्छन् उहाँहरुसँग चाहिँ एउटा घनिष्ठ सम्बन्ध बनाउनु पर्छ र हुनु पर्छ श्रील प्रभुपाद जीसँग। And the purpose of us giving initiation into the ISKCON society is to help the devotees to get a closer relationship with Prabhupada. र इस्कॉनको समाजमा दीक्षा दिनुको तात्पर्य यो नै हो कि सबैजनाको चाहिँ एकदम घनिष्ठ नजिकको सम्बन्ध हो श्रील प्रभुपाद जीसँग। So Srila Prabhupada is one devotee was registering the society in India, and he was preparing the documents for the registration of the society. एकजना भक्त चाहिँ इस्कॉनको संस्थालाई दर्ता गराउनको लागि इन्डियामा चाहिँ सबै तयारीहरु गर्दै हुन्थ्यो डकुमेन्टहरु संस्थालाई दर्ता गर्नलाई। So he put that Prabhupada was the acharya of the society. र उहाँले चाहिँ लेख्नुभयो आचार्य श्रील प्रभुपादले आचार्य यो संस्थाको आचार्य भनेर। And Prabhupada was very upset.
प्रभुपाद एकदम रिसाउनु भयो थियो, दुखित हुनुहुन्थ्यो। He said, I am not just the acharya. He प्रभुपादले said, भन्नु I am the founder acharya. प्रभुपादले भन्नु म केवल आचार्य मात्रै होइन यो संस्थाको, म यो संस्थाको संस्थापक आचार्य हो। And he said, in the future there will be many acharyas. किन उहाँले बताउनु भयो कि भविष्यमा धेरै आचार्यहरू हुनेवाला छन्। But I am the founder acharya. र उहाँले भन्नु तर म यो संस्थाको संस्थापक आचार्य हो। Prabhupada established the society. प्रभुपादले यो समाजको निर्माण गर्नुभएको हो। On the basis of our society, we have many temples and properties, and we have also books. यो हामी समाजमा कृष्ण भावनामा देख्न छौँ, हाम्रो धेरै मन्दिरहरू छन् र धेरै पुस्तकहरू पनि छन्। So the most important books are Srila Prabhupada's books. सबभन्दा महत्त्वपूर्ण पुस्तकहरू यदि केही छन् भनेदेखि त्यो शिल प्रभुपादजीका पुस्तकहरू हुन्। Nowadays there are many books available by many different authors. आजकल हामी देख्न सक्छौँ धेरै पुस्तकहरू हामीको माझ उपलब्ध छन्, धेरै लेखकहरू। But we encourage all the devotees to read Srila Prabhupada's books first. तर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण भक्तहरूलाई कि सबभन्दा सर्वप्रथम शिल प्रभुपादजीको पुस्तकहरूको अध्ययन गर्नुहोस्। And from Srila Prabhupada's books you can get the basis of our Krishna conscious philosophy. र शिल प्रभुपादजीको पुस्तकबाट नै तपाईले एउटा आधार पाउनुहुन्छ कृष्ण भावनामृतको। So Srila Prabhupada cannot we say that Srila Prabhupada is not physically present, and so should be some physically present person to give the initiation. But Srila Prabhupada is there as the Shiksha Guru for everyone. हामी यो भन्न सक्छौँ दीक्षाको लागि त कोही गुरु चाहिँ हुनैपर्छ हैन, जीवित गुरु नै हुनुपर्छ। तर शिल प्रभुपादजी आफ्नो हैन शिक्षाद्वारा उहाँ शिक्षा गुरु हुनुहुन्छ र शिक्षाद्वारा नै हामीलाई के गर्दै हुन्छ, दीक्षा दिँदै हुन्छ। And there are many Shiksha Gurus, and we are encouraged to hear from them. र धेरै शिक्षा गुरुहरू पनि हुनुहुन्छ र उहाँहरूबाट पनि सुन्नको लागि म तपाईलाई अनुरोध गर्दछु। But the most important of all the Shiksha Gurus is Srila Prabhupada. तर सबै गुरुहरू मध्ये पनि महत्त्वपूर्ण शिक्षा गुरु शिल प्रभुपादजी And हुनुहुन्छ। all the spiritual masters, whether they're Shiksha or Diksha Gurus, their purpose is to present the message as given to us by Srila Prabhupada and the Parampara. जति पनि गुरुहरू हुन्छ, चाहे शिक्षा गुरु हुनुहोस् चाहे दीक्षा गुरु हुनुहोस्, सबैजनाको उद्देश्य नै यही हो कि शिल प्रभुपादले दिनुभएको जुन उपदेश र परम्पराको उपदेश त्यसलाई चाहिँ तथाकथित नै हामी कहाँ प्रस्तुत गर्नुहोस्। Srila Prabhupada is presenting everything in Parampara, Bhagavad Gita as it is. शिल प्रभुपादले हरेक कुरा परम्परामा रहेर हामीलाई यथारूप नै प्रस्तुत गर्दै हुन्छ, श्रीमद् भागवत गीता यथारूप। And similarly, the Srimad Bhagavatam is presented as it is, full of the commentaries of the different acharyas. त्यसै गरी श्रीमद् भागवतम पनि हैन यथारूप नै हामी कहाँ प्रस्तुत गर्दै हुन्छ, जति पनि आचार्यका टीकाहरू सहित। So Srila Prabhupada should be very important in all of our lives. त्यसकारणले शिल प्रभुपादजी हाम्रो जीवन अनुरूप नै उहाँ चाहिँ एकदम महत्त्वपूर्ण व्यक्तित्व हुनुपर्दछ। And that is why every day we have Guru Puja for Srila Prabhupada. त्यस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ कि हाम्रो जीवनमा प्रत्येक दिन हामी गुरु पूजा गर्छौँ शिल प्रभुपादजीको। Now there are many different initiating spiritual masters. र धेरै अरू पनि दीक्षा गुरुहरू त हुनुहुन्छ नै। And you can worship your initiating spiritual master in your own place in privacy. तपाईँ आफ्नो दीक्षा जोसँग दीक्षा लिन्छ त्यस्तो दीक्षा गुरुको पनि हजुर पूजा गर्न सक्नुहुन्छ, तर आफ्नै स्थानमा आफ्नो घरतिर। But the worship of Srila Prabhupada is something which we do in the temple every day. तर शिल प्रभुपादको जुन पूजाको जब कुरा आउँछ यो चाहिँ हामी सधैँ गर्छौँ, त्यो पनि मन्दिरमा गर्छौँ। And when we are speaking, when we're giving classes, we use Srila Prabhupada's books and we speak on the basis of Srila Prabhupada's books. र हामी केही पनि प्रवचनहरू दिन्छौँ, केही पनि बोल्छौँ, हामी शिल प्रभुपादजीको पुस्तकहरूबाट भन्छौँ। Srila Prabhupada was training us about how to present Krishna consciousness. शिल प्रभुपादजीले हामीलाई चाहिँ तयारी गराउँदै हुन्छ कसरी कृष्ण भावनामृत चाहिँ प्रस्तुत गर्ने भनेर। I remember in even 1972 walking with Srila Prabhupada, sometimes he would say, "What is that verse? What is that sloka?" र
र मलाई याद छ कि जब 1972 मा शिला प्रभुपादजीसँग जब मर्निङ वाकमा निस्किन्थ्यौं अनि प्रभुपादले सोध्नुहुन्थ्यो कुन त्यो श्लोक हो त्यो कहाँको श्लोक हो भन त He wanted us to know these things. शिला प्रभुपाद चाहनुहुन्थ्यो कि हामीहरू यी श्लोकहरू यी कुराहरू जानौं भनेर One time a devotee was singing a song, a Bengali bhajan. एक दिन एउटा भक्तले चाहिँ एउटा बेंगली भजन गाउँदै हुनुहुन्थ्यो Actually it was Paramakaruna Pahudvijana Nitai Gaurachandra. त्यो भजन चाहिँ परमा करुणा पौ दुईजना निताई गौरचन्द्र भजन थियो So Prabhupada asked him, do you know the meaning? र प्रभुपादले सोध्नुभयो यसको अर्थ थाहा छ तिमीलाई He wanted that when we sing bhajans, we have to know the meaning. शिला प्रभुपाद चाहनुहुन्थ्यो कि जब हामी भजन गाउँछौं यसको अर्थ हामीलाई थाहा पाउन अति आवश्यक छ One time even Prabhupada came to Dallas. At that time, Dallas in the USA, we had the Gurukula there. The young boys were there. एकचोटी शिला प्रभुपादजी ड्यालसमा आउनुभयो अनि ड्यालसमा त्यहाँ हामीलाई हाम्रो गुरुकुल पनि छ त्यहाँ धेरै बच्चाहरू युवा केटाहरू पनि थिए And when they began the Bhagavatam class, chanting Om Namo Bhagavate Vasudevaya, Prabhupada immediately asked the young boys, what is the meaning? र जब भागवतम क्लास सुरु भइरहेको थियो ओम नमो भगवते वासुदेवाय सबैजनाले बोल्न थाल्नुभयो अनि प्रभुपादले सोधिहाल्नुभयो त्यो युवा वर्ग केटाहरूलाई यसको अर्थ के हो So he was always training us because he was the founder and he knew what standards he wanted. शिला प्रभुपादले जतिखेर पनि हामीलाई सिकाइराख्नुहुन्छ ट्रेनिङ दिइराख्नुहुन्छ किन भन्दाखेरि उहाँ फाउन्डर हुनुहुन्छ उहाँले हामीलाई सिकाइराख्नुहुन्छ He was very particular about deity worship. उहाँ चाहिँ विग्रह पूजाको लागि पनि अति नै गहन हैन The standards of deity worship in our ISKCON society are generally regarded as being superior to all the other temples. हाम्रो जुन यहाँ अर्च विग्रहको जुन पूजा छ यो जुन गरिन्छ इस्कनमा यो चाहिँ अरू मन्दिरहरू भन्दा पनि एकदम मुख्य उन्नत स्ट्यान्डर्डमा गरिन्छ भनेर पनि हामीले स्थापना गर्नुभएको छ And Prabhupada was very clear what standards he wanted. He wanted cleanliness and punctuality. शिला प्रभुपादजीले भन्नुहुन्थ्यो के स्ट्यान्डर्ड हुनुपर्छ त डिटी वर्शिपको एउटा सरसफाइ र एकदम पङ्क्चुअलिटी भनेको समयमा सबै कुरा हुनुपर्ने हुन्छ Cleanliness was Prabhupada was very clean, very particular about cleanliness. एकदम विशेष हुन्थ्यो प्रभुपादजी सरसफाइको कुरामा एकदमै सिरियस हुनुहुन्थ्यो As Prabhu was saying, he taught us about taking bath 3 times a day. अघि भर्खर प्रभुजीले भन्दै हुन्थ्यो कि प्रभुपादले भन्नुभयो त्यो 3 चोटी कमसेकम नुहाउनु पर्छ दिनमा भनेर So especially in worshipping the deity paraphernalia, everything should be very clean. सो विग्रह पूजा गर्दाखेरि जुन जति पनि तदियाहरू हुन्छन् विग्रह पूजाको लागि यो सबै सरसफाइ एकदम चिटिक्क हुनुपर्छ Temple floor had to be washed every day. जुन यहाँ मन्दिरका जुन भुइँ छन् यसलाई चाहिँ प्रत्येक दिन पानीले धुनुपर्ने हुन्छ And punctuality, everything had to be on time. र सबै कुरा एकदम समयमा हुनुपर्ने हुन्छ That was very important. यो एकदमै महत्त्वपूर्ण छ Sometimes even if Prabhupada's lunch was late, he would chastise the devotees who were cooking. कहिले कहिले प्रभुपादको जुन दिउँसोको दिवा खाना हुन्थ्यो प्रसाद त्यो लेट कसैले यदि भक्तले ल्याउनुहुन्थ्यो भने उहाँ एकदम गाली गर्नुहुन्थ्यो जोरले मैले किन ढिलो ल्याएको खाना भने But especially in the deity worship, he wanted everything must be on time. धेरै विशेष गरी जुन विग्रह पूजा छ त्यसमा चाहिँ उहाँले एकदमै सबै कुरा समयमा हुनुपर्छ भनेर चाहनुहुन्थ्यो शिला प्रभुपादजी And generally we see most ISKCON temples, it's very good, the standards are very high. हामी देख्न सक्छौं जति पनि इस्कनका मन्दिरहरू हुन्छन् एकदम राम्रो छन् यसको स्ट्यान्डर्ड पनि एकदम उन्नत छ I see standards here very good, the deity worship is clean and punctual. यहाँ पनि म देख्छु यहाँको जुन स्ट्यान्डर्ड छ एकदम राम्रो छ विग्रह पूजाहरू पनि एकदम सफा छ राम्रो छ And so Srila Prabhupada was very particular about everything because he was the founder and he knew what he wanted. र शिला प्रभुपादजी हरेक कुरामा एकदम गहन हुनुहुन्थ्यो कि विशेष हुनुहुन्थ्यो कि किनभने उहाँ शिला प्रभुपादजी फाउन्डर हुनुहुन्छ I had the experience one day, I was in the Krishna Balaram temple in Vrindavan. मलाई एउटा अनुभव छ म कृष्ण बलराम मन्दिर वृन्दावनमा थिएँ So it was lunchtime and at those days it was 1970s, there were not many people in Vrindavan at that time. दिवा भोजन प्रसादम ग्रहण गर्नेको समय थियो र त्यतिखेर धेरै जना हुनुहुन्थ्यो त्यतिखेर वृन्दावनमा There were only a few people in the temple and it came time for the noon arti. र
र यो 1970 को कुरा हो। त्यतिखेर चाहिँ मध्याह्न आरतीको लागि धेरै कम भक्तहरू आउनुहुन्थ्यो मन्दिरमा। So what happened was I picked up the kartals and I started to sing some kirtan. र मैले के गरेँ भन्दाखेरि करताल समाते उठाएँ र बजाउन थालेँ कि कीर्तन गाउन थालेँ मैले मध्याह्न आरतीमा। But after a few minutes, Prabhupada's secretary came out of his room. र केही समय पश्चात नै प्रभुपादजीको सेक्रेटरी आउनुभयो मन्दिर हलमा। Prabhupada's room is just behind the Vrindavan temple. Those of you who have been there to Vrindavan, you will know Prabhupada's room, his quarters are right behind the Krishna Balaram temple. जो पनि भक्तहरू वृन्दावन जानुभएको छ तपाईले देख्न सक्नुहुन्छ मन्दिरको ठ्याक्कै पछाडिपट्टि प्रभुपादजी बस्ने क्वार्टर थियो। So there's the altar and then there's a space and then there's Prabhupada's rooms. तपाई देख्न सक्नुहुन्छ ठ्याक्कै भगवानको अल्टर छ र त्यसको ठ्याक्कै पछाडिपट्टिको जुन बिल्डिङ छ त्यो चाहिँ प्रभुपादको कोठा छ। So I was in the kirtan, I was in the temple room singing a little kirtan, a simple kirtan with the kartals, and Prabhupada's secretary came. म मन्दिर हलमा थिएँ करताल लिएर अनि कीर्तन गर्न थालेँ अनि कीर्तन गर्न जब करताल उठाएर कीर्तन गर्दाखेरि प्रभुपादको जुन सेक्रेटरी हुनुहुन्थ्यो उहाँ आउनुभयो टेम्पल हलमा। And he said, Srila Prabhupada wants to know, why is nobody playing the madanga? र उहाँले भन्नुभयो कि शिल प्रभुपाद जान्न चाहनुहुन्छ कि हैन करताल सँगसँगै कसैले मृदङ्ग चाहिँ किन बजाइराख्नु भएको छैन। Kirtan means there must be madanga and kartals. प्रभुपादले भन्नुभयो कि कीर्तन भनेको त्यहाँ आवश्यक जरुरी नै छ मृदङ्ग र करताल हुनै पर्छ। Prabhupada was he was in his room, but he was listening to hear about the kirtan to see are we doing the kirtan properly. र शिल प्रभुपादजी आफ्नो कोठामा हुनुहुन्थ्यो तर उहाँ एकदमै यहाँ कुरामा एकदम ध्यान आकर्षण गर्दै हुन्छ कि कीर्तनमा चाहिँ हैन हामीले राम्ररी कीर्तनको स्ट्यान्डर्ड अनुसार गाइरहेको छु कि छैन बजाइरहेको छु कि छैन भनेर। Just try to understand how careful Srila Prabhupada was about everything. बुझ्न प्रयास गर्नुस् कि कति उहाँ विशेष हुनुहुन्थ्यो हरेक सानसानो कुराहरुमा पनि एकदम कति गहन हुनुहुन्थ्यो। He did not want us to make any changes or deviations. शिल प्रभुपाद चाहनुहुन्थेन केही पनि परिवर्तन आओस् र केही हैन पृथक आओस् कुनै पनि सिस्टमहरुमा। And so Srila Prabhupada, of course, he has written so many nice books for us. He was writing his Srimad Bhagavatam. He completed the Chaitanya Charitamrita. He gave us also Nectar of Devotion, which is the summary study of the Bhakti Rasamrita Sindhu. And he gave us also Upadesh Amrita and Ishopanishad. शिल प्रभुपादले विभिन्न पुस्तकहरू उहाँले लेखन गर्नुभयो श्रीमद् भगवत गीता श्रीमद् भागवतम श्री चैतन्य चरितामृत र भक्ति रसामृतको कमेन्ट्री पनि दिनुभयो र सँगसँगै ईशो उपनिषद पुस्तक र नेक्टर अफ इन्स्ट्रक्सन उपदेश अमृत पनि उहाँले लेखन गर्नुभयो। These are Prabhupada's own writings and commentaries on scriptures. यो चाहिँ प्रभुपादजीले आफैले लेख्नु भएको यो जुन तात्पर्यहरू छन् कमेन्ट्रीहरू छन् शास्त्र सम्बन्धी। Other books like Raja Vidya and Perfect Questions, Perfect Answers, these other smaller books, they are taken from Prabhupada's lectures. र जति पनि अरु सानसाना अरु पुस्तकहरू छन् जस्ता कि राजविद्या पूर्ण प्रश्न पूर्ण उत्तर यो पुस्तकहरू चाहिँ प्रभुपादको लेक्चरबाट समावेश गरेर लेखिएको हो। Prabhupada always wanted wherever he went that people would bring the tape recorder and they would record everything. शिल प्रभुपाद चाहनुहुन्थ्यो कि जहाँ पनि उहाँ जानुहुन्छ उहाँका शिष्यहरूले टेप रेकर्डर बोकेर जानुहोस् र जे पनि उहाँ बोल्नुहुन्छ त्यो रेकर्ड गर्नुहोस् भनेर। Nowadays, of course, it's an easy thing to do. आजकलको अहिलेको जमानामा त एकदम सजिलो छ रेकर्ड गर्ने कुरा। But in Prabhupada's time, in the beginning, in the 1960s, it was all reel to reel, and you had tapes, long tapes. र त्यतिखेर शिल प्रभुपादजीको समयमा त्यो जुन रेकर्डर हुन्थ्यो त्यो ठुलठुलो हुन्थ्यो एकदम गाह्रो हुन्थ्यो टेक्स्टहरू पनि हुन्थ्यो त्यहाँ टाइप गर्नुपर्ने हुन्थ्यो। And then after some time, then they brought out cassettes. र केही समय पश्चात चाहिँ एउटा क्यासेट वाला सिस्टम त्यस्तो खालको रेकर्डर ल्याउनु। But the technology was very simple, very difficult. त्यतिखेर जुन हाम्रो सामान थियो आदि कुराहरू त्यतिखेर एकदम साधारण थियो एकदमै उपकरणहरू चाहिँ। Even Prabhupada's tape recorder, it was so heavy that carrying it was really a yagya because the tape recorder was reel to reel. It would be so heavy. And you're walking with Prabhupada carrying this tape recorder. जुन प्रभुपादको टेप रेकर्डर थियो त्यो एकदम भारी थियो त्यतिखेर जहाँ जहाँ प्रभुपाद जानुहुन्थ्यो त्यो शिष्यलाई एकदम भारी लाग्थ्यो त्यो बोकेर यताउता ओसार पसार गर्दा पनि यति भारी टेप रेकर्डर थियो। But Prabhupada was insistent, no, you have to record. I want it all recorded. र
र शिल प्रभुपाद तर पनि चाहनुहुन्थ्यो नाइ सबै कुरा रेकर्डेड हुनुपर्छ, म सबै कुरा रेकर्ड गर्न चाहन्छु। Because Prabhupada could understand that he's not going to be here forever. And he wanted that the devotees who come in the future, they would be able to hear his transcendental instruction. किनभने प्रभुपादलाई थाहा थियो कि म सधैँभरि यो संसारमा त रहदिनँ र भविष्यमा जो भक्तहरू आउनुहुन्छ उहाँहरूले यो टेप रेकर्डेड थ्रु मेरो प्रवचनहरू सुन्नुहोस् भनेर। So it's very important for all of us to hear from Srila Prabhupada regularly. त्यसकारणले यो एकदमै आवश्यक छ कि हामी सधैँ शिल प्रभुपादजीलाई सुन्नुपर्छ। We need to hear from Prabhupada because he is our real Acharya. He is not just Acharya, but he is the founder Acharya. र हामी सधैँ शिल प्रभुपादजीको प्रवचनहरू सुन्नु नै पर्छ, किन भन्दाखेरि उहाँ केवल आचार्य हुनुहुन्न, उहाँ संस्थापक आचार्य हुनुहुन्छ। And it's very important for us to understand that we are representing Srila Prabhupada. र एकदम जान्न महत्त्वपूर्ण छ, आवश्यक छ हाम्रो लागि, किन भन्दाखेरि हामी शिल प्रभुपादजीको प्रतिनिधित्व गर्दैछौँ। So all of our temples have to be maintained very nicely. त्यसकारणले जति पनि मन्दिरहरू छन् यिनीहरूलाई चाहिँ राम्रो रूपमा व्यवस्थापन गर्न जरुरी छ। Everything has to be very paka, as we say. सबै कुरा एकदम चकाचक पक्का हुनुपर्छ जसरी हामी भन्ने गर्छौँ। Right? You have to keep everything neat and tidy. You have to be very organized. सबै कुरा हामी सफा सुग्घर राख्नुपर्छ र सबै कुरा व्यवस्थित रूपमा गर्नुपर्ने हुन्छ। And Prabhupada did not like to hear devotees arguing and complaining. शिल प्रभुपाद सुन्न चाहनुहुन्थेन भक्तहरू जुन कुरा काट्ने, अरूलाई थर्काउने आदि इत्यादि सुन्न चाहनुहुन्थेन। If people would write to Prabhupada complaining, Prabhupada would feel very disappointed. जब प्रभुपादले सुन्नुहुन्थ्यो भक्तहरूले एकअर्काको कम्प्लेन गरिरहेछ, प्रभुपाद एकदम दुखित हुनुहुन्थ्यो त्यो सुनेर। And Prabhupada would say, this is a neophyte tendency. र उहाँले भन्नुहुन्थ्यो यो एकदमै निकृष्ट चेतना भएको भक्तहरूको चेतना हो। Neophyte tendency is to complain and never to be satisfied. यो नवसिकारु भक्तहरूको चाहिँ यो बानी नै हुन्छ, जहिले नि कम्प्लेन गर्ने र केही कुराबाट पनि सन्तुष्ट नै नहुने। But if somebody would write and they would glorify the devotees and they would praise them, Prabhupada would feel very pleased. त कुनै पनि भक्तले यदि कुनै भक्त अर्को भक्तलाई चाहिँ ग्लोरिफाई गर्नुहुन्थ्यो अनि उहाँको चाहिँ गुणगान गाउनुहुन्थ्यो भने प्रभुपाद यो सुनेर अति नै प्रसन्न हुनुहुन्थ्यो। So it's important for us to try to connect ourselves more and more with Srila Prabhupada. त्यसकारणले एकदमै आवश्यक छ, महत्त्वपूर्ण छ कि धेरैभन्दा धेरै हामी चाहिँ शिल प्रभुपादजीसँग चाहिँ कनेक्ट भइराखौँ, सम्बन्ध स्थापना बनाइराखौँ। I never thought Srila Prabhupada would ever leave us. मैले कहिले पनि यो सोचेको थिएन कि शिल प्रभुपाद मलाई छोडेर जानुहुन्छ। And I still think Srila Prabhupada is with us. र म जतिखेर नि यो सोच्छु कि शिल प्रभुपाद जतिखेर नि मसँगै हुनुहुन्छ। He is guiding us and he is encouraging all of us. हामीलाई निर्देशन पनि दिइराख्नु भएको छ र उत्साह पनि दिइराख्नु भएको छ अगाडि बढ्नको लागि। Certainly there have been a lot of changes and a lot of problems. हो, तथाकथित समस्याहरू पनि कति आए, कति परिवर्तनहरू पनि भए। Different groups have come up, splinter groups have separated themselves from the GBC body. धेरै यस्ता ग्रुपहरू आए जो पृथक भावका थिए र जीबीसीबाट छुट्टिए पनि। But somehow they're going on and they're also preaching. र जसो उहाँहरूको पनि चलिरहेछ, उहाँहरू पनि प्रचार गरिराख्नु भएको छ। And Srila Prabhupada generally was tolerant about these things. शिल प्रभुपाद यस्ता कुराहरूको लागि एकदम सहनशील हुनुहुन्थ्यो। But as much as possible, he wanted people to stay in the main body of ISKCON and work under the GBC. सक्दो जति सकिन्छ उहाँ चाहनुहुन्थ्यो कि जति पनि भक्तहरू छन् उहाँहरू चाहिँ इस्कन भित्र नै बस्नुहोस् र जीबीसी को अन्डरमा, गभर्निङ बडी कमिसनको अन्डरमा बसेर सेवा गर्नुहोस्। GBC means the body, not one person, but the whole body of the GBC. जीबीसी भनेको चाहिँ केवल एउटा व्यक्ति होइन, यो चाहिँ पुरै शरीर हो, सबै सम्पूर्ण भक्तहरूको समूह हो। So Prabhupada set up this system. It was in the same way as his own Guru Maharaj Bhaktisiddhanta Saraswati.
र उहाँले चाहिँ यो जीबीसी सिस्टम आफैले पनि बनाउनु भयो र यो चाहिँ चाहनु जसरी भक्ति सिद्धान्त सरस्वती ठाकुरले चाहनुहुन्थ्यो त्यसरी गर्ने यो जीबीसी सिस्टम उहाँले बनाउनु भयो। Right? We don't want absolute power. Absolute power corrupts. उहाँले चाहिँ एकदमै पूर्ण रूपले नियन्त्रण चाहनुहुन्थेन, किन भन्दाखेरि जुन पूर्ण रूपले नियन्त्रण हुन्छ यो तुरुन्तै के हुन्छ, करप्सन पनि जान्छ, ठगिन जान्छ। Prabhupada saw that with the Gaudiya Math. उहाँले देख्नुभयो यस्तो टाइपको भ्रष्टाचारी भइरहेको छ गौरीय मठमा, That they made a mistake by putting one person in charge. र उहाँले देख्नुभयो कि एकजनालाई मात्रै इन्चार्ज बनाउँदा कति समस्याहरू आउँदछ भनेर। And then when that person had problems, then so many others also had problems. र जब त्यो एकजना व्यक्तिलाई जब केही समस्या आउँछ अरू पनि व्यक्तिहरूलाई त्यस्तै प्रकारको समस्याहरू आइरहेको छ। And the whole Gaudiya Math became divided. देख्न सक्छौँ हामी गौरीय मठले के गर्यो त, फुटाफुट भयो, त्यसै छुट्टिदिने। And now today there are so many branches of र अहिले Gaudiya देख्न Math. सक्छौँ धेरै शाखाहरू छ। So we don't want that to happen in ISKCON. र हामी त्यो चाहँदैनौँ इस्कनमा यस्तोहरू होस् भनेर। We want to work together and fulfill Srila Prabhupada's mission. हामी सँगै आएर सेवा गरेर शिल प्रभुपादजीको अभियानमा चाहिँ हामी के योगदान गर्न सकौँ भनेर। Prabhupada wanted us to go on and continue to distribute Krishna consciousness everywhere. शिल प्रभुपाद चाहनुहुन्थ्यो अरू सबैजना अगाडि बढौँ र कृष्ण भावनामृत सबै ठाउँमा वितरण गरौँ भनेर। Open more and more centers, make more and more devotees, धेरैभन्दा धेरै केन्द्रहरू हामी स्थापना गरौँ, धेरैभन्दा धेरै भक्तहरू हामी बनाऊँ, and teach everyone about the message of Chaitanya Mahaprabhu. र सबैजना व्यक्तिलाई चैतन्य महाप्रभुले दिनुभएको उपदेशलाई शिक्षा दिउँ भनेर। Srila Prabhupada was very concerned about what we were doing and what results we're getting. र शिल प्रभुपाद एकदम जागरुक हुनुहुन्थ्यो कि हामीहरू के गरिरहेको छौँ, कस्तो प्रकारको फलहरू हामी पाइरहेको छौँ भनेर। Tamal Krishna Goswami, I used to work with him. He was in charge of the China mission. So Tamal Krishna Goswami told me how Prabhupada would talk to him. र तमल कृष्ण गोस्वामी जुन चाइना मिसनको इन्चार्ज पनि हुन्थ्यो, उहाँको अन्डरमा म सेवा गर्थेँ र तमल कृष्ण गोस्वामीले भन्नुभयो कि प्रभुपादले कसरी उहाँसँग कुरा गर्नुहुन्थ्यो भनेर। He would ask him, how many devotees have you made? र प्रभुपादले सोध्नुहुन्थ्यो तमल कृष्ण महाराजलाई, कतिजना भक्त तिमीले बनायौ, How many books have you distributed? कतिवटा पुस्तकहरू तिमीले वितरण गर्यौ, How many properties have you acquired? कति सम्पत्तिहरू तिमीले इस्कनको नाममा गर्यौ। So Prabhupada wanted to see results. र प्रभुपाद फल देख्न चाहनुहुन्थ्यो, You had to do things to please him. केही गर्नुपर्छ उहाँलाई सन्तुष्ट पार्नको लागि। You could not just say, oh, I'm chanting Hare Krishna, Prabhupada. तपाईँले भन्दै थिए म त हरे कृष्ण जपिरहेको छु प्रभुपाद भन्न मात्रै होइन, He wanted results and Prabhupada pushed. र उहाँ प्रतिफल देख्न चाहनुहुन्थ्यो र प्रभुपाद यसको लागि चाहिँ सबैलाई धक्का लगाउनुहुन्थ्यो। Prabhupada used to say, my Guru Maharaj pushed me, now I am pushing you. र प्रभुपादजीले भन्नुहुन्थ्यो मेरो गुरु महाराजले मलाई धक्का दिनुभयो, म तिमीहरूलाई पनि धक्का दिँदैछु भनेर। So this is the parampara system. यो चाहिँ परम्परा सिस्टम हो। So we want to continue pushing more and more, all of you young people, that you will also do nice service for Srila Prabhupada. हामीहरू सबैजना तपाईँहरूले धक्का दिइरहेको छौँ, त्यस कारणले तपाईँहरू सबैजना अगाडि बढ्नुहोस् र धेरैभन्दा धेरै जागरुक भएर शिल प्रभुपादजीको राम्ररी सेवा गर्नुहोस् And keep up the standards which Srila Prabhupada has given र us. शिल प्रभुपादले जुन स्ट्यान्डर्ड हामीलाई दिनुभएको थियो त्यसलाई चाहिँ यथावत राखिराख्नुहोस्। Right? We have to be faithful to the instructions of the spiritual teacher. हामी एकदम आज्ञाकारी हुनुपर्छ, जुन हाम्रो आध्यात्मिक गुरुले जुन हामीलाई उपदेश दिनुपर्छ त्यसमाथि हामी एकदम सावधानीपूर्वक आज्ञाकारी हुनुपर्छ। So it's very important for all of you to read Srila Prabhupada's books. सो एकदमै यो महत्त्वपूर्ण छ, जति पनि शास्त्रहरू छ त्योमध्ये शिल प्रभुपादको पुस्तकहरू। If you don't read his books, you won't know what are his instructions. यदि तपाईँ उहाँको पुस्तकहरू यदि अध्ययन गर्नुहुन्न भने शिल प्रभुपादले के उपदेश हामीलाई दिन खोज्नु भएको जान्नु नै हुन्न। So everywhere now we are having courses to help devotees to study Prabhupada's books. त्यस कारणले अहिले हाम्रो विभिन्न कोर्सेसहरू पनि हुने गर्छन् कि कस्तो स्ट्यान्डर्ड हुनुपर्छ शिल प्रभुपादजीको पुस्तकहरूको। Right, Bhakti Shastri is there. भक्ति शास्त्री भन्ने कोर्स पनि छ एउटा। Right, how many of you have done Bhakti Shastri? कतिजनाले तपाईँहरू मध्ये भक्ति शास्त्री लिनुभएको छ? हात उठाउनु होला।
Oh, very bad. धेरै दुःखको कुरो हो यो। Hardly 2 or 3 hands. 3-4 जना मात्रै हात उठ्यो। Very bad. धेरै दुःखको कुरा हो। I don't know why like this. This is very disappointing. एकदम मलाई निरुत्साहित गरिदिनु भयो तपाईहरुले। Jayapataka Swami Maharaj, who is a GBC and who pioneered a lot of development here in Nepal, he is encouraging all the devotees to study these courses. हिज होलिनेस जयपताका स्वामी महाराज जो नेपालको जीवीसी हुनुहुन्छ उहाँ पनि चाहनुहुन्छ कि सम्पूर्ण भक्तहरू नेपालमा भक्ति शास्त्री यस्तो कोर्सेसहरू चाहिँ लिनुस् भनेर। We have 120 people in China studying Bhakti Shastri. 120 जना भक्त छन् हाम्रो चाइनामा जसले भक्ति शास्त्री लिइराख्नु भएको छ। And you're Nepali. तपाईहरु नेपालीहरु हुनुहुन्छ। You think you don't need to read Prabhupada's books? तपाई के सोच्नुहुन्छ तपाईले प्रभुपादको पुस्तक पढ्नु पर्दैन त्यसरी? You think you don't need to study these courses? तपाईलाई के लाग्छ यस्तो कोर्सेसहरू लिनु आवश्यक छैन? It's very important. एकदमै महत्त्वपूर्ण छ। So Bhakti Shastri is the first. You don't get second initiation until you studied Bhakti Shastri. तपाईले ब्राह्मण दीक्षा पनि पाउनुहुन्न जबसम्म तपाई भक्ति शास्त्री लिनुहुन्न। You want to get second initiation, you must complete the Bhakti Shastri. तपाई चाहनुहुन्छ दोस्रो दीक्षा लिनको लागि त्यसको लागि तपाई भक्ति शास्त्री कम्प्लिट गर्न जरुरी छ। We don't want any more illiterate Brahmins. हामी हैन अज्ञानी हैन ब्राह्मणहरू चाहदैनौं। Right? अनपढ ब्राह्मणहरू। So you have to study. त्यसकारण तपाईहरु पढ्नु पर्छ। You may not like it, that's too bad. हैन तपाईहरु हैन सोचिराख्नु भएको लागि मलाई हैन चाहिदैन भनेर एकदम नराम्रो कुरो हो। You have to do it. तपाईहरुले गर्नुपर्छ यो। So Bhakti Shastri is only the beginning. That's just the Bhagavad Gita, the basic course. भक्ति शास्त्री भनेको त सुरुवात नै हो यो बेसिक भगवत गीता कोर्सेसहरु। And then you have to go on. You can go on and study Bhakti Vaibhav. त्यसपछि तपाई अगाडि पढ्नुपर्छ भक्ति वैभव लिनुहोस् त्यसपछि। First 6 cantos of Srimad Bhagavatam. छैटौं स्कन्द श्रीमद् भागवतमको सम्म। Usually people who take sannyas, they have to study that. धेरै जसो भक्तहरूले चाहिँ सन्यास लिनुहुन्छ भक्ति वैभव गरिसकेपछि। I don't know. Maybe we haven't got too many sannyasis here. हामी यहाँ कुनै त्यस्तो धेरै सन्यासीहरू चाहिँ देखिरहेको त छैनौं। So many women. धेरै जना माताजीहरू चाहिँ हुनुहुन्छ। Anyway, Bhakti Vaibhav, then Bhakti Sarvabhauma, Bhakti Vedanta is cantos 7 to 12. भक्ति वेदान्त भनेको चाहिँ स्कन्द 7 देखि स्कन्द 12 सम्म। And then Chaitanya Charitamrita is the Bhakti Sarvabhauma. र चैतन्य चरितामृत भनेको अध्ययन भनेको भक्ति सार्वभौम कोर्स हो। And the courses can be in Nepali, we have it in Hindi, we have it in so many languages. र जति पनि यो जुन प्रशिक्षणको प्राध्यापनको कोर्सेस छ यो नेपालीमा हुन सक्छ हिन्दीमा जुन पनि भाषामा हुन सक्दछ। So certainly you can do it in Nepali. तपाईहरुले गर्न सक्नुहुन्छ नेपाली भाषामा पनि यो कोर्सेस। And you do it online, you don't have to be, it doesn't have to be physical. कहिले-कहिले हैन आफ्नो शारीरिक रूपमा उपस्थित हुनै पर्छ भने जरुरी छैन अनलाइन पनि लिन सक्नुहुन्छ। You all have a mobile phone. तपाई सबैजनासँग मोबाइल फोन छ। I don't need to ask who's got a mobile phone. I know you all have your mobile म यो phone. सोध्न चाहदिन तपाईसँग कोसँग मोबाइल फोन छ छैन। तपाई सबैजनासँग मोबाइल फोन छ। So you should use your mobile phone to get online to study Bhakti Shastri. आफ्नो मोबाइल फोनको प्रयोग गर्नुहोस् अनलाइनबाट भक्ति शास्त्री कोर्सेसहरु लिनको लागि। And that will help you to get closer to Srila Prabhupada. त्यसपछि हामी मात्रै तपाईहरुलाई सहयोग गर्नेछौं शिल प्रभुपादजीको नजिक जानको लागि। We'll get you reading Srila Prabhupada's books. र तपाईहरुलाई हेल्प गर्नेछौं हामी शिल प्रभुपादजीको पुस्तकहरु अध्ययन गर्नको लागि। You chant and dance very nicely. तपाईहरु चाहिँ जप्नुहुन्छ नाच्नुहुन्छ धेरै राम्ररी। We want to see you also studying nicely. म हेर्न चाहन्छु कि तपाईहरु अध्ययन पनि राम्ररी गर्नुहोस् भनेर। And that will keep Srila Prabhupada happy. र त्यसले चाहिँ शिल प्रभुपादजीलाई खुसी राख्नुहुन्छ। Okay? Srila Prabhupada ki जय। जुलनेस भक्ति विनाशक नरसिंह स्वामी महाराज की